कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुभूते सङ्ग अस्तु अकर्मणि। अर्थात् तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिले नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिले नहो। कर्म गरेपछि हामीलाई फल अवश्य मिल्छ। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पनि मिल्नेछ। धर्मशास्त्र एवं नीतिशास्त्रहरूमा प्रष्ट रूपमै भनिएको छ, कर्म बिना गति छैन। सनातन धर्म भाग्यवादीहरूको धर्म होइन, कर्मबाटै भाग्यको जन्म हुन्छ। हाम्रा महान ग्रन्थ वेद, उपनिषद र गीता तीनवटैले कर्मलाई कर्तव्य बताएका छन् र कर्मकै महत्त्व बखान गरेका छन्। कर्म नै पुरुषार्थ हो। श्रेष्ठ एवं निरन्तर कर्म गर्नाले वा उचित मार्गमा सक्रिय बनिरहनाले पुरुषार्थ फलित हुन्छ। चारवटै वेदको उद्घोष छ, समयले तिमीलाई बदल्नु पूर्व नै तिमी आफैले स्वयं वा समयलाई बदल। यही नै कर्मको मूल सिद्धान्त हो, अन्यथा तिमीले प्रकृति वा अरूका अनुसार नै जीवन बिताउनु पर्ने हुन्छ। कर्म मानिसको प्रवृत्ति हो। मानिस निरन्तर कर्म गरि नै रहन्छ। सुतेको व्यक्तिले पनि कर्म गरिरहेको हुन्छ। कर्मको सम्बन्ध हाम्रो शरीर, मन, मस्तिष्क एवं चित्तको गतिसँग छ। गति कहिले पनि रोकिँदैन, रोकिनुमा पनि एक किसिमको गति छ। यसै कर्म गतिबाट नै पछिल्लो कर्मको गति निर्मित हुन्छ। केही कर्म यस्ता छन् जसको फल चमत्कारको रूपमा देखा पर्दछन्। कर्मका प्रकार कति छन् त? वास्तवमा कर्म नै हो। कर्मका प्रकार हुँदैनन्, तर समय अनुसार अर्थात् भूत र वर्तमानका अनुसार कर्मलाई व्याख्या गरेको पाइन्छ। यस प्रकार कर्म 3 प्रकारका हुन्छन्। 1 सञ्चित कर्म, 2 प्रारब्ध कर्म र 3 क्रियामान कर्म। यी सञ्चित कर्म, प्रारब्ध कर्म र क्रियामान कर्म हाम्रो महान ग्रन्थ वेद, उपनिषद र गीता तीनवटैले कर्मलाई कर्तव्य बताएका छन् र कर्मकै महत्त्व बखान गरेका छन्। अब यो सञ्चित, प्रारब्ध र क्रियामान कर्म के हो त, यो जानौँ। सञ्चित कर्म मानिसले सोच्नु, हेर्नु, सुन्नु, बुझ्नु, रुनु, हाँस्नु तथा अन्य जेसुकै काम गर्छ, ती मध्ये केही उसको बानी बनेर जम्मा वा सञ्चित हुन थाल्छ र यसरी सञ्चित अर्थात् संग्रहित कर्मलाई सञ्चित कर्म भनिन्छ। सञ्चित कर्मको अर्थ हो जम्मा गरेको, सञ्चित गरेको वा स्टोर भएको। सञ्चित कर्म अर्थात् अनेकौं पूर्वजन्मबाट लिएर वर्तमान अवस्थामा गरेर बाँकी रहेका कर्महरूलाई नै सञ्चित कर्म भन्दछन्, जो धेरै छन् किनकि हामीले अनन्त जन्म लिइसकेका छौँ र ती जन्महरूमा नयाँ नयाँ कर्म गरेर अनगिन्ती कर्महरू जम्मा भइसकेका छन्। अर्थात् हाम्रै अनेक जन्महरूको पाप र पुण्य कर्महरूको भकारी सञ्चित कर्म हो। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, बहुने मे व्यतीतानि जन्मानि तब त अर्जुन तानि अहुम वेद सर्वाणि त्वम नवेत्य परन्तप। अर्थात् भगवानले भन्नुभयो, हे अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके, मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। अर्थात् भगवानले अनगिन्ती जन्म लिन्छन्। साथीहरू, जीवले पनि धेरै जन्म लिइसक्यो किनकि अनन्त ब्रह्माण्ड छ, तर अनादिकालबाट ब्रह्माण्डको प्रकट प्रलय हुँदै आएको छ। समग्रमा जीवका अनन्त जन्म र अनन्त कर्मका बारेमा भगवानलाई ज्ञान छ, तर जीवलाई भने ती कर्महरूको बारेमा थाहा छैन। हामीलाई यो जन्ममा गरेका सबै कर्महरूको ज्ञान त छैन भने अनन्त जन्महरूका कर्महरूको ज्ञान कसरी हुन सक्छ? त्यसैले सञ्चित कर्म हामीले नै गरेका अनेक जन्मका कर्महरूको भकारी हो, जसको बारेमा हामीलाई थाहा छैन, तर भगवानलाई भने अवश्य छ, किनकि हामीले गरेका कर्महरूको फल उनैबाट मिल्दछ। दोस्रो प्रारब्ध कर्म, अर्को शब्दमा भाग्य पनि भन्ने गरिन्छ। यसकै कारण मानिसलाई उसको कर्म अनुसार जीवन प्राप्त हुन्छ र उसले आफ्नो कर्म अनुसारको फल भोग्छ। यही नै कर्मफलको सिद्धान्त हो, प्रारब्धको अर्थ हो।
पूर्वजन्म अथवा पूर्वकालमा गरिएको राम्रो र नराम्रो काम जसको फल वर्तमानमा भोग्नु पर्दछ। विशेषतः यसको दुई मुख्य प्रकार छ, सञ्चित प्रारब्ध र क्रियामान प्रारब्ध। पूर्व जन्महरूमा गरिएको कर्मको फल सञ्चित प्रारब्ध हो भने यसै जन्ममा गरिएको कर्मको फल क्रियामान प्रारब्ध हो। यी दुईका अतिरिक्त अनिच्छा प्रारब्ध, परीक्षा प्रारब्ध र स्वेच्छा प्रारब्ध पनि छन्। प्रारब्ध कर्मको परिणाम नै भाग्य वा किस्मत हो। उदाहरणको लागि एउटा चालक छ, पूर्ण सतर्कताका साथ गाडी चलाउँदछ। गाडी पनि पूर्ण रूपले स्थितिमा हुन्छ। ऊ एक पहाडको बाटोमा पूर्ण सतर्कताका साथ गाडी चलाइरहेको हुन्छ र एक्कासी पहिरो आएर सडक भाँचिन्छ र ऊ दुर्घटनामा पर्दछ। यो पहिरो आउनुमा उसको न त दोष थियो न त रोक्न नै सक्थ्यो, त्यसैले यो उसको प्रारब्ध थियो। सरल भाषामा हाम्रो जीवनमा जे पनि राम्रो नराम्रो घटना हुन्छन् जसमा हाम्रो नियन्त्रण हुँदैन त्यो नै प्रारब्ध कर्म हो। यसमा हाम्रो नियन्त्रण किन हुँदैन भने हामीलाई भगवानले प्रेरित गरेको हुन्छ कर्मको फल भोग्नको लागि। यदि भगवानले हामीलाई प्रेरित गर्दैन भने कर्मको फल कसरी मिल्छ? श्रीमद् भगवत गीताको अध्याय 2 को 47औं श्लोकमा श्रीकृष्ण भन्नुहुन्छ, कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतु भूते सङ्ग अस्तु अकर्मणि। अर्थात् तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिले नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिले नहो। जो प्रारब्ध राम्रो छ त्यो हाम्रो राम्रो कामको फल हो र जो नराम्रो छ त्यो नराम्रो कर्मको फल हो। अतः हामीले गरेका राम्रा र नराम्रा कर्मको फल प्रारब्ध कर्म हो। क्रियामान कर्म। क्रियामान कर्मको अर्थ हो जुन काम हामी गरिरहेका छौँ अथवा गर्दैछौँ त्यो नै क्रियामान कर्म हो। अर्थात् वर्तमान अवस्थामा हुने प्रत्येक पाप र पुण्यका कामहरू नै क्रियामान कर्म हुन्। कोही मान्छे यस्तो पनि सोच्छन् कि सबै कुरा भाग्य अनुसार हुन्छन्, अर्थात् प्रारब्ध कर्मको अनुसार मात्रै हुन्छ। तर भाग्य त हाम्रै कर्मको फल हो। यदि भाग्य अर्थात् प्रारब्धका अनुसार नै सबै कुरा हुन्छ भने आखिर भाग्य आयो कहाँबाट त? यदि आज हामी कर्म गर्न सक्दैनौँ भने कुनै जन्ममा पनि गर्न सक्दैनौँ। जब कर्म नै गर्दैनौँ भने भाग्य पनि बन्दैन। महाभारतमा भनिएको छ, न बीजे न बिना फलम, अर्थात् बिउ बिना फल हुँदैन। कथम कर्म बिना दैवम स्थास्यति स्थापस्यति, अर्थात् कर्म बिना भाग्य कसरी टिक्छ र अरूलाई कसरी टिकाउँछ। यसको मतलब हाम्रो कर्म बिउ हो जसबाट फलरूपी भाग्य विकसित हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यतो करोसि यद अस्नासि यत जुहोसि ददासि यत तपस्यसि कौन्तेय तत् कुरुष्व मत अर्पणम। अर्थात् हे कुन्ती पुत्र, तिमी जे गर्दैछौ, जे खान्छौ, जे होम गर्दैछौ, जे दान गर्दैछौ र जस्तो तपस्या गर्दैछौ त्यो सबै मलाई समर्पण गरेर गर। यदि सबै प्रारब्ध कर्मबाटै हुन्थ्यो भने भगवान पनि यस्तो किन भन्थे कि जे पनि कर्म गर्नुहुन्छ त्यो सबै मलाई अर्पण गर्नुहोस्। त्यस्तै हुन्थ्यो भने भगवानले पनि तेरो प्रारब्ध कर्ममा जे छ सबै मलाई दे भन्नुहुन्थ्यो होला। हाम्रो भविष्य हाम्रो कर्मले नै सुनिश्चित गर्छ। त्यसैले हामीले जे गर्छौँ, जे गर्नेछौँ राम्रो गर्नुपर्दछ।